नमस्कार, म धरानबाट रमेश प्रसाईँ। मेरो भिडियो लाइक, कमेन्ट र सेयर गर्ने सबैप्रति आभारी छु र आज पनि एउटा घटनाको सम्बन्धमा आफ्ना धारणा राख्न गइरहेको छु। आशा छ तपाईँले अरू भिडियोहरू जस्तै यसलाई पनि लाइक र सेयर गर्नुहुनै हुनेछ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्दै लेक्चर दिन्छन् बुद्धिजीवीहरू, तर त्यस्ता मान्छेको बारेमा मात्र म टिप्पणी गर्छु जोसँग समाज र समाजको प्रवृत्ति जोडिएको हुन्छ। आज पनि अशोक दर्जीको घरको कथा जुन केही दिनदेखि सामाजिक सञ्जालमा निकै तात्तिएको छ त्यसले साह्रै स्तब्ध पारेको छ मलाई। एकजना बुद्धिजीवीले भन्ने गर्थे कि असभ्य पिछडिएको समाज नाली जस्तो हुन्छ रे, एउटा किरा माथि जान खोज्यो भने तलतिर भएकाले तान्न थाल्छन् रे र मास्तिर भएकाले धकेल्न थाल्छन् रे। आज त्यस्तै भएको छ। असाधारण बालक होइन अशोक दर्जी? आज फरक फरक पृष्ठभूमि र परिवेशका फरक फरक भूगोलका नेपालीहरू एउटा बालकको घर बनाउनका लागि एकीकृत भइरहेका छन्, एकताबद्ध भइरहेका छन्। राष्ट्रिय एकताको सन्देश होइन यो? सडकमा गाउनेहरूको कुनै कमी छैन यो देशमा, तर सबै अशोक दर्जीलाई किन प्रेम गर्छन्? किनकि उसको प्रतिभा असाधारण छ, उसको सङ्घर्ष असाधारण छ। तर त्यही सङ्घर्ष र प्रतिभामा भए नभएका अनावश्यक विवादहरू झिकेर, अनावश्यक टिक्का टिप्पणी र समाचारका हेडलाइनहरू बनाएर डलरको खेती गरेर दाल भात जुटाउन खोज्नेहरूलाई के भन्ने? के भन्ने त्यस्ता पत्रकार र युट्युबरहरूलाई? यसो भनिरहँदा राम्रा असल युट्युबरहरूप्रति मेरो उच्च सम्मान छ र स्वयं मेरै विचार सम्प्रेषण गर्नमा पनि युट्युब च्यानलहरूको ठुलो भूमिका छ। तर केही त्यस्ता अलक्षिणाहरू छन् जसलाई मानिसको संवेग, आवेग, भावना, विचार केहीसँग कुनै सरोकारै छैन, अवस्था र परिस्थितिसँग कुनै मतलब छैन, केवल मसाला चाहिएको छ। एउटा युट्युबर एकपटक मसँग अन्तर्वार्ता गर्न आयो। अन्तर्वार्ता गर्ने क्रममा उसले एउटा प्रश्न सोध्यो, त्यो प्रश्नकर्ताको नाम खुलाउन चाहन्न। रमेशजी, तपाईँलाई कहिले आत्महत्या गर्न मन लागेन? मैले रातभरि गएर समीक्षा गरेँ, तब पो थाहा पाएँ कि तपाईँलाई यस्तो शारीरिक विशेषता भएको कारणले कहिले आत्महत्या गर्न मन लागेन भन्ने उद्देश्य रहेछ उसको प्रश्नको। यसको मतलब उसलाई केवल मसाला चाहिएको छ र निश्चय पनि उसले हेडलाइन राख्नेछ कुनै दिन कि दृष्टिबिन रमेश प्रसाईलाई आत्महत्या गर्न मन लाग्थ्यो, किनकि मैले भनेको थिएँ मलाई कहिलेकाहीँ हिंताबोध हुन्थ्यो। त्यस्तै भएको छ आज। अशोक दर्जीको घरको विवादलाई अनेक कथा बनाएर आफ्नो युट्युब च्यानललाई भाइरल बनाउन र भ्युअर बढाउन लागि परेका छन् केही तथाकथित युट्युबरहरू। हिसाब चाहियो रे उनीहरूलाई अशोक दर्जीको घर निर्माणको। कैयौँ पटक भनेका छन् टङ्क बुढाथोकी दीपक नेउपाने र डिजे रूपकले कि हामी जब घर बन्छ तब त्यो घर निर्माणको सम्पूर्ण हिसाब बुझाउनेछौँ र प्रत्येक दाताहरूको नाम र अभिलेख सुरक्षित राखिनेछ। फेरि पनि हिसाब किन चाहिन्छ यिनीहरूलाई? अनि हिसाब ती प्रवासी नेपालीहरूलाई चाहिएको छैन, ती स्वदेशमा रहेका दाजुभाइलाई चाहिएको छैन जसले अशोक दर्जीको घर निर्माणमा भूमिका निर्वाह गरेका छन्। हिसाब तिनैलाई चाहिएको छ जसले आजसम्म सुक्को निकाल्नु परेको छैन। अनि यिनीहरूको कुतर्क कस्तो? नेपालीहरूको पैसा हो नि त्यो, प्रवासी नेपालीको पसिनाको पैसा हो। त्यत्रो चिन्ता रहेछ त नेपालीको पसिनाको? अरे माथिल्लो कर्णाली जलविद्युत आयोजनाको हिसाब माग्नु नि, जिएमआरले अड्काएर राखेको कति वर्ष भयो? अनि डिपिआर अध्ययन गरिसकेपछि आजसम्म किन बन्दैन त्यो परियोजना? कलङ्की नागडुङ्गा सडकको हिसाब माग्नु नि, मेरो साथी उत्तम कार्कीले एक्लै चिच्याएको कति वर्ष भयो? तर माग्दैनन् उनीहरू हिसाब यसको, किनकि उनीहरूलाई यससँग कुनै सरोकार छैन। भ्युअर बढ्दैनन् नि त, भाइरल हुँदैन उनीहरूको च्यानल। र आज अशोक दर्जी चर्चाको शिखरमा छ, त्यसैले ट्रेन्डिङ कि ट्रेनिङ भनेर प्रश्न गर्छन् उनीहरू। अनि एकजना नाम चलेका गायकको टिप्पणी सुन्नुभयो होला, अशोक दर्जीले अनुमति बिना अर्थात् नाम नलिइकन उनका गीत गाइदियो रे। कत्रो ईर्ष्या एउटा बालकप्रति! यो कुनै सभ्य समाजको प्रतीक हो? आज अशोक दर्जी स्थापित हुँदैछ, वर्ल्ड टुरमा जाँदैछ, संसारमा नेपाल चिनाउन। सारा नेपालीको लागि गौरवको विषय होइन यो? एउटा सडकबाट सङ्घर्ष गरेर आएको बालक आज स्थापित हुँदैछ, सबैका लागि उत्प्रेरणाको कथा होइन यो? अनि टङ्क बुढा थोकी, उनकै छोरा एआर बुढाथोकीको भिडियोले लाखौँ लाख भ्युअर बटुलिसकेको थियो, ट्रेन्डिङमा आइसकेको थियो उनको आफ्नै बच्चा। तर बाबु हुनुको दायित्वलाई एक साइडमा राखेर किन अल्झिएका छन् उनी अशोक दर्जीमा? उदाहरण होइन यो समाजका निम्ति? अनि यो उदाहरणको अनुकरण गर्ने कि खेदो खन्ने? यो उदाहरणको प्रशंसा गर्ने कि खुट्टा तान्ने? यसैले देखाउँछ हाम्रो समाजको सभ्यता कि हामी किन पिछडिएका छौँ र किन यति दरिद्र भइरहेका छौँ। टङ्क दाई, हिन्दीमा एउटा उखान छ, हाथी चले बाजार और कुत्ते भौके हजार। विचलित नहुनुहोला, म जस्ता करोडौँ नेपालीहरू तपाईँको पवित्र समाज सेवाका साक्षी छन् र तपाईँको समर्थनमा बोलिरहँदा, अहिले टङ्क बुढाथोकीको समर्थन यसरी गरिरहँदा मलाई आरोप लाग्न सक्छ उहाँसँग निकट भएको। यदि आजको मितिसम्म टङ्क बुढाथोकीसँग मेरो सामान्य परिचय मात्र प्रमाणित भएछ भने पनि म कहिल्यै सामाजिक सञ्जालमा बोल्दिनँ।
आज अशोक दर्जीलाई सबैको साथको खाँचो छ। उसको घर बन्नु ठुलो कुरा होइन, उसको प्रतिभा संसारभरि चिनिनु र त्यो प्रतिभा नअस्ताउनु ठुलो कुरा हो। र अशोक दर्जीलाई अस्ताउन दिनुहुन्न। हामी सबैले उसलाई आआफ्नो ठाउँबाट सक्ने जति सहयोग गर्नुपर्छ र यस्ता पित पत्रकारहरूको धारणामा अल्झिनु हुँदैन। नानी पाउनु, कहिले कहिले कोक्रो बुन्नु, अहिले भने जस्तो अहिले नै अनावश्यक विवाद झिक्नु आवश्यक छैन। घर बनेको दिन हिसाब अवश्य सार्वजनिक हुने नै छ र यसको ग्यारेन्टी कैयौँ पटक टङ्क बुढाथोकीले गरिसकेका छन्। धन्यवाद। यदि तपाईँलाई मन परेको छ भने यसलाई सेयर गरेर टङ्कदाईसम्म र टङ्कदाईसम्म उत्प्रेरणाका लागि र टङ्कदाईका विरोधीहरूसम्म पाठका लागि अवश्य पुर्याउन मद्दत गरिदिनुहोला। धन्यवाद।